नमस्ते सबैजनालाई वेलकम ब्याक टु माई च्यानल मेरो नाम माक्री अधिकारी हो अनि यो मेरो एउटा नयाँ भ्लग रहेको छ अनि यो भ्लग चाहिँ एकदम स्पेसल अनि युनिक छ किनभने म अहिले मेरो गाउँको घरमा चितवनमा छु अनि चितवनमा पनि यो मेरो पुर्खौली घर हो अनि हामी किचनमा आज हामी मटकामा हामी चिकन बनाउन गइरहेको छौँ सो हेरौँ आज फायरमा मटकामा कस्तो चिकन बन्छ अब हेरौँ सुरुमा मैले तोरीको तेल मटकामा तताएँ अब मैले चिकन म्यारिनेट गर्न लागेँ आज मैले 1 केजी चिकन पकाउन लागेको छु सबैभन्दा सुरुमा मैले अघि भर्खरै तताएको तेल हालेँ र मोलेँ त्यसपछि मैले थोरै कश्मिरी चिल्ली पाउडर राखेँ र चलाएँ अब मैले जिन्जर गार्लिकको पेस्ट हालेँ र चलाएँ त्यसपछि मैले बेसार हालेँ मसला हालेँ र स्वादअनुसारको नुन हालेर चलाएँ अब थोरै कागतीको रस राखेर मैले चलाएँ त्यसपछि एउटा ढक्कनले अहिले म्यारिनेट गरेको मासुलाई आधी घण्टासम्म छोपेँ तेल राखेँ पहिला मैले 3वटा प्याज लामो पारेर काटेँ त्यसपछि त्यो प्याज तेलमा तारेर एकछिनसम्म भुटेँ त्यस्तै गरी 3वटा गोलभेडा सानो सानो पारेर काटेर तेलमा हालेँ र सबैलाई एकैछिनसम्म राम्ररी भुटेँ त्यसपछि अघि म्यारिनेट गरेर राखेको मासु राखेँ र एकछिन राम्ररी चलाएँ र भुटेँ चिकन हल्का ग्रेभी बनाउनको लागि 1 कटोरा पानी हालेँ र चलाएँ त्यसपछि मड्काको माथि बिटमा सबै भागमा पिठो लगाएँ त्यसपछि मट्कालाई ढक्कनले छोपिदिएँ 45 मिनेट सानो आगोमा पकाएपछि ढक्कन निकालेँ र एकैछिन सबै मासु चलाएँ अब अन्तिममा चिकन ग्रेभी पाकिसकेपछि मड्काबाट कचौरामा सबै चिकन ग्रेभी हालेँ ल हेर्नुस् अहिले बनाएको चिकन ग्रेभी यस्तो भएको छ नेचुरल आगोमा पकाएको हुनाले खाँदाखेरि पनि एकदमै मिठो भएको थियो